हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित एनजिओहरूमा अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र ज जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू पर्सनल्ली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। र मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने र विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेको चाहिँ छु। र आज पनि एउटा यो नेपालको चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसनसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ र त्यो जानकारी गराउनुभन्दा अगाडि यहाँहरूका केही प्रश्नहरू जिज्ञासाहरू थिए, ती जिज्ञासाहरूलाई मेटाउने प्रयास गरौँ। धेरैजना सर म्याडमहरूको एउटा जिज्ञासा छ कमेन्ट बक्समा, यो प्लस टू लेभलका व्यक्तिहरूका निम्ति चाहिँ यो एनजिओ अथवा डेभलपमेन्ट सेक्टरमा जबको अवस्था अथवा अपर्च्युनिटी के कस्तो छ भनेर सोधिरहनु भएको छ र मैले त्यसको जानकारी दिन त दिइरहेको छु तर फेरि पनि यहाँले त्यही प्रश्नहरू गरिरहनु भएको छ। यो डेभलपमेन्ट सेक्टरमा प्लस टू गरेका व्यक्तिहरूका लागि पनि प्रशस्ती सम्भावनाहरू छन्। यो कम्युनिटी मोबिलाइजेसन, सोसल मोबिलाइजेसन, सँगसँगै प्रोजेक्ट असिस्टेन्ट लगायतका पोजिसनहरूमा प्लस टू पढेका व्यक्तिहरूका निमित्त पनि प्रशस्ती भ्याकेन्सीहरू चाहिँ खुलेका हुन्छन् र त्योसँग सम्बन्धित भिडियोहरू पनि मैले समय समयमा युट्युबमा चाहिँ अपलोड गरिरहेको हुन्छु। त्यसलाई चाहिँ अध्ययन गर्नका निम्ति हाम्रो युट्युब च्यानलमा गएर ती भिडियोहरू हेर्नका निम्ति मैले यहाँलाई अनुरोध गरेँ र यहाँलाई फेरि जानकारी गराएँ। प्लस टू लेभलका व्यक्तिहरूको लागि पनि, प्लस टू पढ्नुभएका व्यक्तिहरूका लागि पनि प्रशस्तै भ्याकेन्सीहरू चाहिँ हुन्छन्। त्यसै गरी अर्को प्रश्न पनि छ यहाँहरूको, अर्को प्रश्नमा चाहिँ यहाँहरूले सँगै जोडिएर थप कुराकानीहरू चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ सोधिरहनु भएको छ, यो कन्ट्याक्ट कसरी गर्ने भन्ने कुरा चाहिँ सोध्नु भएको छ। यो सन्दर्भमा चाहिँ अब कन्ट्याक्ट नम्बर दिन चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, दिनै नमिल्ने, दिन मलाई गाह्रो भएको भन्ने त होइन, यहाँलाई कन्ट्याक्ट नम्बर दिँदा त्यति धेरै अप्ठ्यारो हुने होइन, तर अप्ठ्यारो समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भने म आफै पनि एउटा स्टाफ कुनै अर्गनाइजेसनमा काम गर्छु, बिहान 9 बजेदेखि 5 बजेसम्म म अफिसमा हुन्छु, त्यो वर्किङ आवरभित्र हामीले मोबाइल प्रयोग गर्न मिल्दैन र बिहानको टाइम र बेलुकाको टाइममा फेरि म आफ्नो पर्सनल कामहरूमा चाहिँ जोडिनु भएको हुनाले यहाँहरूलाई मैले नम्बर त दिउँला तर यहाँहरूले गर्नुभएका फोनहरू रिसिभ गर्न सकिनँ भन्ने त्यो पनि अर्को नराम्रो इमेज पर्न जान्छ। त्यसो भएको हुनाले यहाँहरूलाई मैले पर्सनल्ली नम्बर चाहिँ दिन सकिनँ, यसको लागि म यहाँलाई एकदमै धेरै सरी भन्न चाहन्छु। तर यहाँहरूसँग जोडिनका लागि हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, म धेरैजनासँग त्यहाँ जोडिएर उहाँहरूले सोधेका प्रश्नहरूको उत्तर पनि दिइरहेको छु। त्यसो भएको हुनाले यहाँहरू हाम्रो फेसबुक पेज टर्निङ पोइन्टमा जोडिनको निम्ति मैले अनुरोध गरेँ र हामी थप कुराकानीहरू चाहिँ त्यहाँबाट गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी चाहिँ गराएँ। र फेरि यहाँहरूका जिज्ञासा अर्को भिडियोमा थप जिज्ञासा मेटाउने प्रयास गर्दै आजको चाहिँ जानकारीतिर लागौँ। आजको यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ थारू वुमेन अपलिफ्टमेन्ट सेन्टर TWUC गुलरिया बर्दिया रहेको छ र यो अर्गनाइजेसन चाहिँ 1990 चाहिँ बर्दिया जिल्लामा इस्टाब्लिस भएर बर्दिया र बर्दियाका वरिपरिका जिल्लाहरूमा यो अर्गनाइजेसनले चाहिँ काम गर्ने गर्दछ र अहिले चाहिँ यो अर्गनाइजेसनले चाहिँ प्लान इन्टरनेसनलको फन्डमा
यो कोभिड 19 इमिडिएट रेस्पोन्स एन्ड रिस्क कम्युनिकेसन, यो कोभिड 19 को भ्याक्सिन र अवेरनेससँग सम्बन्धित एउटा प्रोजेक्ट चाहिँ बर्दिया जिल्लामा इम्प्लिमेन्टेसन गरिरहेको छ र त्यही अन्तर्गत चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ, त्यसलाई हामी सरसर्ती हेरौँ। खास गरी यसमा दुईवटा पोजिसन छन्, एउटा चाहिँ इन्फर्मेसन सिस्टम अफिसर रहेको छ भने अर्को चाहिँ कम्युनिटी मोबिलाइजर रहेको छ। पहिलो पोजिसन भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अफिसर एकजना रहेको छ, हेड अफिस बर्दिया रहेको छ र यो चाहिँ 40% फिल्डमा र 60% चाहिँ अफिसमा बसेर चाहिँ काम गर्नुपर्नेछ। यो चाहिँ खास गरी यो पोजिसनले चाहिँ कोभिड 19 रेस्पोन्स एन्ड यो रिस्क म्यानेजमेन्ट प्रोजेक्टलाई चाहिँ कम्युनिटी लेभलमा इम्प्लिमेन्टेसन गर्नका निम्ति सपोर्ट गर्ने मेडिकल आइटमहरू, कोभिड 19सँग सम्बन्धित मेडिकल आइटमहरूको चाहिँ डेटाहरूलाई राख्नका निम्ति चाहिँ सपोर्ट गर्ने, फिल्ड लेभलमा काम गर्ने हाम्रो एफसिएसबी टिमहरूलाई चाहिँ सपोर्ट गर्ने र त्यो टिमबाट प्राप्त भएका डेटाहरूलाई चाहिँ राम्रोसँग म्यानेज गरेर राख्ने, ती डेटाहरूलाई चाहिँ एनालाइसिस गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ बसेर गर्नुपर्ने छ भने, अर्को चाहिँ हाम्रो यो कोभिड 19सँग सम्बन्धित सूचना तथा सन्देशमूलक सामग्रीहरू जस्तै मिडियाहरूबाट चाहिँ त्यसलाई चाहिँ ब्रोडकास्ट गर्ने, सोसल मिडियाहरूबाट चाहिँ ब्रोडकास्ट गर्ने कामहरू चाहिँ यो पोजिसनले बसेर चाहिँ यो पोजिसनमा बसेर चाहिँ गर्नुपर्नेछ भनेर चाहिँ भनेको छ र यसको डिटेल जब डिस्क्रिप्सन चाहिँ यो लिङ्कमा छ, यहाँले हेर्न सक्नुहुनेछ, प्लिज भिजिट मोर डिटेल जब डिस्क्रिप्सन भनेको छ, यो लिङ्कमा यहाँले चाहिँ टच गरेर यो पोजिसनले गर्ने डिटेल जब चाहिँ आफ्नो काम रेस्पोन्सिबिलिटीहरू के छ भनेर यहाँबाट हेर्नेका निम्ति मैले यहाँलाई विनम्र अनुरोध गरेँ र यो पोजिसनमा अप्लाई गर्नका निम्ति चाहिँ यदि यहाँहरूले पब्लिक हेल्थ अथवा हेल्थ ब्याकग्राउन्डमा चाहिँ ब्याचलर डिग्री गर्नुभएको छ भने 2 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्नेछ अथवा यो इन्फर्मेसन टेक्नोलोजी अथवा स्ट्याटिक्स अथवा कम्प्युटर साइन्समा चाहिँ ब्याचलर डिग्री गर्नुभएको छ भने कम्तीमा चाहिँ 3 वर्ष यो फिल्डमा चाहिँ काम गरेको अनुभव हुनु पर्नेछ भनेर भनेको छ र यो प्रोजेक्टसँग सम्बन्धित डेटाहरू चाहिँ कलेक्सन गरेको र ती सफ्टवेयरहरू, यो हाम्रो डेटा कलेक्सन सफ्टवेयरहरूलाई चाहिँ त्यो एप्लिकेसनहरूलाई चाहिँ प्रयोग गर्ने स्किल हुनुपर्नेछ भनेर भनेको छ र यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआइएसको बारेमा अथवा खास गरी हेल्थसँग सम्बन्धित एमएसको बारेमा चाहिँ त्यो सेक्टरको चाहिँ नलेज भएको हुनुपर्नेछ भनेर भनेको छ र एकदमै यो डायग्नोस्टिक गर्न सक्ने स्किल हुनुपर्नेछ भनेर चाहिँ भनेको छ र यो कम्युनिकेसन र फेसिलिटेसन स्किल, इन्टरपर्सनल स्किल पनि राम्रो भएको हुनुपर्नेछ, यो म्यानेज रिपोर्ट राइटिङको चाहिँ डकुमेन्टेसनको म्यानेजमेन्ट स्किल, प्रब्लमलाई चाहिँ सल्भिङ गर्ने स्किल अनि डकुमेन्टहरू चाहिँ डकुमेन्टहरू बनाउनका निम्ति चाहिँ सपोर्ट गर्ने स्किल हुनुपर्नेछ भने रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन र कोलाबरेसन गर्न सक्ने स्किल पनि हुनुपर्नेछ भनेर भनेको छ र थप स्किलको कुरा गर्दाखेरि यो कम्प्युटर एमआइएस र डेटाबेसको राम्रो नलेज भएको हुनुपर्नेछ र यो जनरल नलेज इन जिआइएस बेस्ड सिस्टम भनेर चाहिँ भनेको छ, डेटाहरू चाहिँ कलेक्सन गर्ने, डेटालाई चाहिँ एनालाइसिस गर्ने र आइटी टुल्सहरू चाहिँ प्रयोग गर्न सक्ने स्किल हुनुपर्नेछ र यो डेटाका टुल्सहरू, डेटा कलेक्सन गर्ने टुल्सहरू चाहिँ डिजाइन गर्न सक्ने, सफ्टवेयरहरू चाहिँ त्यो युज गर्न सक्ने स्किल हुनुपर्नेछ भनेर भनेको छ र एमएनए प्रोसेसको बारेमा चाहिँ डिटेल नलेज चाहिँ हुनुपर्नेछ भन्ने चाहिँ छ। यसै गरी अर्को पोजिसन भनेको सोसल मोबिलाइजर रहेको छ एकजना, यो बर्दिया डिस्ट्रिक्टको लागि हो, यो चाहिँ 100% फिल्ड बेस हो, फिल्डमा बसेर काम गर्नुपर्नेछ र यो प्रोजेक्टले चाहिँ ओभरअल यो कोभिड 19 रेस्पोन्स र कोभिड 19 रेस्पोन्स प्रोजेक्टमा फिल्ड लेभलमा हुने विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ कन्डक्ट गर्ने, ती डेटाहरू चाहिँ भ्याक्सिनेसनसँग सम्बन्धित डेटाहरूको चाहिँ रेकर्डिङ राख्ने, त्यसको चाहिँ रिपोर्टिङ गर्ने, ती डेटाहरूलाई चाहिँ मेन्टेन गर्ने, हाम्रो रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने,
अनि भ्याक्सिनेसन प्रोग्राममा चाहिँ सपोर्ट गर्ने, भ्याक्सिनेसन क्याम्पेनहरू कन्डक्ट गर्ने लगायतका कामहरू चाहिँ सोसल मोबिलाइजरले चाहिँ गर्नु चाहिँ पर्नेछ। र यो पोजिसनको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कमा छ, यहाँले यसमा टच गरेर यो सोसल मोबिलाइजरले गर्ने डिटेल जेडी यहाँबाट चाहिँ हेर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र यो सोसल मोबिलाइजर पोजिसनमा अप्लाई गर्नेका निम्ति चाहिँ अनएमए सिएमए अथवा प्लस टू गरेको भए गरेको र सँगसँगै स्टाफ नर्स को चाहिँ क्वालिफिकेसन भएको भए एक वर्ष एक्सपिरियन्स हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। सँगसँगै यो कम्युनिटी मोबिलाइजेसनको स्किल भएको हुनुपर्नेछ। यो हेल्थ सेक्टरसँग सम्बन्धित पहिला नै काम गरेको कम्युनिटी लेभलमा विभिन्न किसिमका ट्रेनिङ मिटिङहरू चाहिँ कन्डक्ट गर्न सक्ने स्किल र कम्युनिटी मोबिलाइजेसन को चाहिँ स्किल हुनुपर्नेछ भनेर भनेको छ। र थप स्किलको कुरा गर्दाखेरि चाहिँ हेल्थ प्रोजेक्टमा चाहिँ काम गरेको सँगसँगै डिस्ट्रिक्ट हेल्थ अफिस हेल्थ पोस्टहरू हेल्थ सेन्टरहरू कम्युनिटी लेभलका विभिन्न किसिमका हेल्थ रिलेटेड अर्गनाइजेसनहरूसँग चाहिँ काम गरेको यो अनुभव हुनुपर्नेछ। हेल्थ इक्विपमेन्टहरू चाहिँ युज गर्न सक्ने हेल्थ इक्विपमेन्टहरूको चाहिँ डेटा कलेक्सन गर्न सक्ने क्वालिटी हेल्थ इक्विपमेन्टहरू चाहिँ भेन्डरहरूबाट चाहिँ लिन सक्ने स्किल हुनुपर्नेछ। सँगसँगै यो प्रोजेक्ट एक्टिभिटीहरू चाहिँ प्लानिङ गर्ने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने मोनिटरिङ गर्ने र रिपोर्टिङ गर्ने स्किल हुनुपर्नेछ भने गुड इन्टरपर्सनल स्किल्स र फ्लेक्सिबल स्किल र न्यू क्रिएटिभिटी इनोभेसन क्रिएटिभिटी हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब यो सबै पोजिसनहरूको जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्छु, यहाँले त्यसलाई डिटेलमा अध्ययन गरेर अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। र यो माथिका पोजिसनहरूमा अप्लाई गर्ने डेडलाइन भनेको 10 नोभेम्बर 2021 को कार्य समयभित्र चाहिँ अप्लाई गरिसक्नुपर्नेछ। र अप्लाई गर्नेका निम्ति चाहिँ हामीले यहाँले हेर्न सक्नुहुनेछ सेन्ड देयर एप्लिकेसन लेटर र अपडेट सिबी, है सिबीमा चाहिँ हाम्रो फोटो हुनुपर्छ भनेको छ। हामीले चाहिँ एप्लिकेसन लेटर र सिबी चाहिँ यो 10 नोभेम्बरको कार्य समयभित्र चाहिँ अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ। इमेल पठाउने ठेगाना रहेको छ yachr.twucbardiya049@gmail.com। मैले फेरि दोहोऱ्याएँ इमेल yachr.twucbardiya049@gmail.com। अर्को पनि इमेल छ ed.twucbardiya049@gmail.com चाहिँ यहाँले आफ्नो डकुमेन्टहरू अथवा चाहिँ आफ्नो सिबी र एप्लिकेसन लेटर चाहिँ पठाउन सक्नुहुनेछ। र यो खास गरी महिला पछाडि परेको समुदाय मार्जिनलाइज समुदायहरूलाई चाहिँ यो दलित जनजाति लगायतका समुदायहरूलाई अप्लाई गर्नको निम्ति चाहिँ विशेष प्रोत्साहन गरिन्छ भन्ने चाहिँ भनेको छ। आशा छ यो जानकारी पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो बेलुत अपेक्षा र बुझाइ छ। यहाँलाई कस्तो लाग्दैछ? कृपया यहाँहरूका अमूल्य सल्लाह सुझावहरूको चाहिँ अपेक्षा गरेँ। र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनेका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ। भिडियोलाई सेयर लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र पर्सनली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँसँग भेट्नु अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।